यसपालिको चुनावमा जिताऊ घन्टीलाई। यसपालिको चुनावमा जिताऊ घन्टीलाई। मुसाको सिङ उम्र्यो भने कोदोको नि तेल हाला। चम्चा जति छेउमा नआट फेल हाला। 46 मा सबै मिली आन्दोलन गरेर प्रजातन्त्र ल्याएकै थियो जनता मरेर। 3 दशकमा पालनले पालो सरकार पनि फेरियो। पूर्व पश्चिम उत्तर दक्षिण सबै हेरियो। कतैतिर आफल ताफल कतै पिठो पाइएन। भाषण मात्रै दिने नेता अब चाहिएन। तीन पार्टीका तीनटै नेता बोको जस्तै गनाए। शहीद रगतमा होली मनाए। यिनलाई जाइफल सस्तो भयो हिजोहरू नपाउँदा। केरा किन मिठो हुन्थ्यो बोक्रै चपाउँदा। यति लामो अवधिमा खै त के लछारे। माछो माछो भन्दै ठिड्याउ तो पछारे। महँगीलाई सगरमाथा चुचुरोमा चढाए। दिनानुदिन बेरोजगारको लाइन बढाए। अपराधी भ्रष्टाचारी खोकिलामा छापेर। सत्य कहाँ लुक्छ हजुर हिलो छ्यापेर। देशलाई लुटी खाँदा खाँदै घ्याम्पो जठो भुँडी भो। नसोचेको धन पाउँदा लुच्छा चुडी भो। जनतालाई कङ्काल पारी हिरा मोती जडेर। मर्दाखेरि जन्न हाउला गाडी चढेर। तैरिन भने जस्तै कि समय पर्खन्छन्। हिलो चाँदो वैदिक देशमा राजा फर्कन्छन्। बीचमा पुग्ने पालो आउँछ छेउमा भएको सियोको। त्यसै दाई हुन्न हजुर बिनामी योको। राजावादी कम्ती छैनन् उनमा पनि चोरो छ। आफ्नै सोच बदल्ने कि गाठी कुरो छ। एक पन्थमै दुई काम फेरि कहाँ पाइन्छ। लातोलाई नि थाहा छ हजुर राजा चाहिन्छ। हिन्दुस्तानका दबाबमा हिन्दू हिन्दू भन्या छन्। गोरु जति कुथी छैन गुरु बन्या छ। कस्तुरीलाई मिठाई बास्न आफ्नै भन्ने थाहा छैन। नानीदेखि लाग्या बानी यिनको गा छैन। लौह मात्रै लाग्यो यिनलाई दक्ष
केता केटीको जातमा विभे गर्नेलाई सिधै डाँडो काटाउने वैदिक धर्म हुनु पर्छ सबै अटाउने वैदिक धर्म हुनु पर्छ सबै अटाउने ध्यान योग गरेर आयुर्वेद पहिचान बन्या खै ओमकार मन्ने हामी एक हौ यिनले भन्या खै हिन्दू राज चुनाव जित्ने नारा हो परिवर्तन नचाहने इनको पारा है जस्ता सुकै धम्की दिउन् जोखिमलाई मोलेर सतन